नेपालमा एउटा यस्तो ठाउँ छ जहाँ प्रकृतिले आफ्नो वास्तविक रूप लुकाएको देखिन्छ, जहाँ मान्छे कम मात्रामा र जङ्गल घना छन्, जहाँ अझै पनि कानुनी रूपमा शिकार गर्न पाइन्छ। आज म पुगेको छु ढोरपाटन शिकार आरक्ष्य। 1325 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको ढोरपाटन नेपालकै एक मात्र शिकार आरक्ष्य हो। बागलुङ, म्याग्दी र पूर्वी रुकुममा फैलिएको ढोरपाटन शिकार आरक्ष्यलाई जैविक विविधताको भण्डारको रूपमा लिने गरिन्छ। यस ठाउँमा 32 प्रजातिका स्तनधारी जनावर र 164 प्रजातिका चराचुरुङ्गी पनि पाइन्छ। विशेष गरी ठण्डा समशीतोष्ण र लेकाली हावापानी रहेको यस क्षेत्र मनसुनको समयमा बुकीफुलले ढकमक्क ढाकेको हुन्छ। यसै समयमा पर्यटकहरू आनन्द लिन ढोरपाटन पुग्ने गर्दछन्। काठमाडौँबाट करिब 200 किलोमिटरको बस यात्रा गरेपछि हामी पुग्छौँ पोखरा। पोखराबाट बागलुङ हुँदै करिब 158 किलोमिटरको पक्की सडक यात्रापछि पुगिन्छ बुर्तिवाङ। त्यसपछि सुरु हुन्छ कच्ची सडक यात्रा। बुर्तिवाङ बजारबाट करिब 29 किलोमिटर कच्ची सडक यात्रापछि मात्रै हामी ढोरपाटन शिकार आरक्ष्य पुग्छौँ। यहाँ सामुदायिक होमस्टे, होटेलहरूको राम्रो व्यवस्था छ। ढोरपाटन उपत्यकाको बीचबाट उत्तर गङ्गा खोला बगिरहन्छ। यहाँ ढोर बराह मन्दिर पनि रहेको छ। विशेष गरी यहाँ भाद्र पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ। आज म तपाईहरूलाई यात्रा गराउँदैछु ढोरपाटनसम्मको। यात्राको पहिलो दिन काठमाडौँको कलङ्कीबाट बस मार्फत मुगलिन, पोखरा, कुस्मा हुँदै बागलुङ पुगियो। दोस्रो दिन सबेरै जीपको सहायताले गलकुट, बडीगढ हुँदै बुर्तिवाङ बजारसम्म पुग्यो र त्यहाँबाट दिउँसोको 2 बजेसम्म ढोरपाटन जाने जीप भेटिने रहेछ। नभन्दै जीप पनि भेटियो। ढोरपाटन जाने ठाउँ हो जुन चाहिँ बागलुङ जिल्लामा रहेको छ। यहाँबाट गइन्छ। त्यसपछि हाम्रो कच्ची सडक यात्रा सुरु भयो। यात्राका क्रममा बुढाथोक, सयहोला, बोबाङ जस्ता ठाउँहरू छिचोल्दै हामी जीपमा भएका साथीहरू रमाइलो गर्दै अघि बढ्यौँ। अहिले हामी ढोरपाटन यात्रामा छौँ र यो चाहिँ बोबाङ भन्ने ठाउँ आइपुगेको छ र एकछिन रेस्ट गरौँ भनेर रोकिएको सन्दर्भमा अलिकति यहाँको भ्यू तपाईँलाई देखाउँ भनेर मैले देखाइरहेको छु। यहाँ चाहिँ ढुङ्गाको एकदम घरहरू प्रशस्त मात्रामा देखिने रहेछ। यहाँ पछाडि तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र यस्तो खालको बोलेरो मात्रै मासतिर यहाँबाट चाहिँ भाडामा जाने रहेछ र स्कुटर बाइकहरू त आफैमा जाने भइहाल्यो। सबै ठिकै नै छ। जीपको झ्यालबाट बाहिर हेर्दा गाउँले जीवन देखेर लाग्थ्यो यही हो वास्तविक मानव जीवन। त्यस्तै सेराबाङ, दुवाल, फलेघर हुँदै ढोरपाटन प्रवेशद्वार पुग्यौँ। त्यहाँ शिकार आरक्ष्य छिर्नका लागि रु 100 को टिकट लिनुपर्ने रहेछ। हामीले टिकट लियौँ र यस भन्ज्याङमा फोटो पनि खिच्यौँ। मौसम चिसो थियो भने वरिपरि कोहिरोले ढाकेको देखिन्थ्यो। ढोरपाटनको गेटबाट छिरिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ढोरपाटन ठ्याक्कै शिकार आरक्षण हो, नेपालको पहिलो। र यतापट्टि देउराली भन्ने ठाउँ हो यो। हामी यो भ्यानमा आएको थियौँ। एकदम रमाइलो भइरहेको छ र यहाँ एकदमै हुस्सोहरू लगभग सँगै जस्तो लाग्ने रहेछ। टक्क रमाइलो भइरहेछ। यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ भेडा हुने भएको हुनाले एकदमै पपुलर भेडाहरूको बथा नै भएको हामीले भिडियोहरू देखि नै रहेका थियौँ। आज हामी अब के हुन्छ भोलि बिहान चाहिँ हामी तपाईँलाई यदि देख्यो भने त्यो भिडियो सम्पूर्ण देखाउने नै छौँ। यो मौकामा आएको बेलामा यो एउटा मेमोरी पनि हुने भयो। त्यही भएर
my god! यो पो आमा पुरै फाटो लाए फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। भन्ज्याङबाट केही ओह्रालो लाग्न साथ ढोरपाटन उपत्यकाले हामीलाई स्वागत गरे जस्तो भान भइरहेको थियो। बिस्तारै ढोरपाटनतर्फ ओह्रालो लाग्यौं। ढोरपाटन उपत्यकाको दृश्य देखेर मन फुरुङ्ग भए जस्तो हुन्थ्यो। बुर्तिबाङबाट करिब 3 घण्टा जति जीपको यात्रा पश्चात ढोरपाटन पुग्ने रहेछ। हामी पुग्दा त्यहाँ सूर्यास्त हुनै लागेको देखिन्थ्यो। चिसो हावा चलिरहेको थियो। यहाँ पनि छ एउटा होटल के कुरा खै झुम्रै होइन रमाइलो भइरहेको तपाईँको जेबदेखि बडो असोसम्म आउनुपर्छ कि बुकिङ हुनुपर्छ त्यस पछाडि त यो सब अहिले त के अरे खासै हरियाली पनि छैन नि त। होइन होइन ढोरपाटनको ठुलो फाँकको बिचमा नै एउटा होटल रहेछ। त्यहाँ होटलमा ब्याग राखेर म लागेँ काठको भ्यू टावरतर्फ। यतिखेर हामी ढोरपाटन शिकार आरक्षण घुमिरहेका छौँ र मैले तपाईँलाई अहिलेसम्म ढोरपाटनको त्यो ठुलो मैदान देखाइसकेको छु र अलिकति माथि जाँदाखेरि यहाँ एउटा मन्दिर रहेछ त्यो देखाइरहेको छु। यतिखेर 6:24 गइसकेको छ र यहाँ एउटा भ्यू टावर रहेको छ। यो चाहिँ पुरै यो ढोरपाटन आरक्षणको यो पुरा पछाडि ब्याकग्राउन्डमा देखेको एरिया हेर्नलाई बनाइएको रहेछ। यस्तो ठुलो छ, त्यहाँ गएर म तपाईँलाई देखाउँछु है त। यो चाहिँ ढोरपाटन शिकार आरक्षण। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ पुरा आरक्षणको मैदान र यो चाहिँ अहिले चारैपट्टि हेर्न पनि मिल्छ। यो राम्रो बनाएको रहेछ, काठले सुन्दर छ। र यहाँबाट म चाहिँ यसरी हेरिरहेको छु। म तपाईँलाई ब्याक ल हेर्नुहोस्, एकदम रमाइलो छ यहाँको। भोलि मैले बिहान पनि तपाईँलाई एकलट भ्याएँ भने यहाँ आएर देखाउँछु। यतापट्टि हेलिप्याड रहेको छ, यतापट्टि पनि छ। त्यसपछि गएर यतापट्टि त झन् हुने भइहाल्यो, मैदानहरू छ। यता माथि सङ्ग्रहालय पनि छ भन्ने सुनेको छु। म तपाईँलाई त्यहाँ गएँ भने अहिले देखाइहाल्छु। एकदम रमाइलो छ। भ्यू टावरबाट ढोरपाटन उपत्यका हेरिसके पश्चात सङ्ग्रहालय हेर्न त्यहाँ नजिकै रहेको सूचना केन्द्रमा पुगे। साँझ पर्न आँटेको हुनाले सङ्ग्रहालय नछिरी होटेलतर्फ फर्किएँ। बेलुका उक्त होटेलमा खाना भने स्वादिष्ट नै थियो। सायद भोक लागेर पनि होला। चिसो ठाउँमा भएकोले केही बेर भने आगो तापियो र म आफ्नो रुमतर्फ सुत्न निस्किएँ। भोलिपल्ट बिहान 6 बज्दा नबज्दै एकै निन्द्रामा म बिउजिएँ। उठेर पूर्वतर्फ हेर्दा सनराइज हुँदै गरेको सुन्दर भ्यू देखिन्थ्यो र एकछिन त्यसलाई हेरेर म मन्त्रमुग्ध भएँ। यतिखेर ढोरपाटन शिकार आरक्षण 6:00 मात्रै अगाडि बढेको छ समय र यहाँबाट एकदमै बवाल सनराइजको भ्यू देखिरहेको छ। र यो सनराइज हेर्नको लागि बिहान नौठिकन सुखै छैन, एकदम दामी देखिएको छ। ल हेर्नुहोस्, तपाईँले सनराइज देखिरहनु भएको होला। यतिखेर म ढोरपाटनमा छु। उठ्दै ठ्याक्कै सनराइज भएको रहेछ। ल सनराइजको पहिलो छाया मजाले लिँदैछु। एकदम कञ्चन छ, क्लियर छ, लुक्स पनि राम्रो देखिएको छ। बिहानको पहिलो घाममा हामी यहाँ पछाडि
होटलमा बसेका थियौँ र सनराइज हुने भए पछाडि तातो पानी तात्दैछ ढोरपाटनमा। ल ढोरपाटन चाहिँ यतिखेर घामले ढाक्दैछ बिस्तारी। सनराइज हेरिसके पछाडि हामी अब यहाँबाट अलिकति हिँडिसकेपछि यहाँ मन्दिर रहेको छ भन्ने कुरा सुनियो। एकछिनमा हामी त्यतातर्फ जान्छौँ। त्यसपछि त्यहाँका स्थानीयहरूले घोडाको बथान लिएर आए। घोडा चढेर फोटो खिचेको रु 200 लिने रहेछन्। 500 तिर्ने हो भने आधा घण्टा घोडा चढाएर ढोरपाटन घुमाउने रहेछन्। हामीले फोटो खिच्ने, भिडियो गर्ने, घोडा चढ्ने र रमाइलो गर्ने काम पनि गर्यौँ। ल यहाँबाट चाहिँ नि घोडाहरू चढेको कति यो फोटो भिडियो खिच्नलाई 200, त्यस पछाडि कति रे आधी घन्टा हिँडेको 500, त्यसपछि 1 घन्टा हिँडेको 1000 रुपियाँ। ए 800 घोडा हिँड। ल साथी म चाहिँ फर्स्ट टाइम ढोरपाटनमा घोडा चढेँ टक्क लाएर। यहाँ घोडा चढ्ने कार्यक्रमहरू भइरहेछ टक्क। ल आज चाहिँ बिहान ढोरपाटनमा घोडा चढ्ने कार्यक्रम भइरहेछ। मैले चाहिँ चढेँ। 200 रुपियाँ तिर्ने, 100 मिटर जाने, फोटोसोटो खिच्ने, भिडियो गरेर आउने। चढेको भर्खर। अनि त्यस पछाडि भिडियोहरू गरेर फर्किने 200 रुपियाँको। तर फाइदा चाहिँ 500 तिरेर आधी घन्टा जाँदा फाइदा हुन्थ्यो। यहाँ मन्दिरहरू जानुपर्ने भएर अहिलेलाई घोडालाई किन धेरै दुःख दिने भनेर ढोरपाटनमा घोडा चढी, घोडा सफारी पनि भन्दो रहेछन्, त्यो भइरहेको छ। ल ल ल के छ त, कस्तो हुँदो रहेछ त घोडा चढ्दा? यो बुकेहरू यहाँ पनि फुल्छ। ए त्यो फुल्ने चाहिँ त्यो झार जस्तो देखिया ठाउँमा मात्रै फुल्ने होइन? यो त बगर भइगयो यता खोलाको। त्यो खोलाको नाम चाहिँ के छ नि? ढोरपाटन त ढोरपाटन। हजुर उत्तरगङ्गा खोला। ए माथि देखिँदो छ नि त पुल होइन? यो माथिको डाँडा सर घुमेर त्यो तलको मन्दिर चाहिँ अहिले जान लागेको मन्दिर चाहिँ के हो अरे? उत्तरगङ्गा मन्दिर। ए खोलाको पनि त्यही? हजुर। ए ल यो साइड राम्रो आउँछ कि इन्टी लाइट। यतिखेर म तपाईँहरूलाई 360 भ्यू देखाउन गइरहेको छु। ल हेर्नुहोस्,
यहाँ अब घोडाहरूको एकदमै बाक्लो उपस्थिति छ र पर्यटकहरू घोडा चढेर आफ्नो इन्जोय पनि गरिरहेका छन्। एकदम राम्रो भ्यू छ। अब यो बिहान त एकदम सुन्दर, जहाँ पनि सुन्दरै देखिन्छ र त्यो मध्ये पनि यो ढोरपाटनमा चाहिँ भवालै देखिएको छ। यतिखेर हामी नेपालकै पहिलो शिकार आरक्षण ढोरपाटन 2044 सालमा पहिलोपटक राजपत्रमा अङ्कित समावेश भएको थियो। यो 1300 भन्दा बढी हेक्टर वर्ग स्क्वायरमा फैलिएको यो ढोरपाटन एकदमै सुन्दर छ, भवाल छ। अझै यो मुख्य गरी असार र साउनको महिनामा बुक्कीहरू फुलेर एकदमै राम्रो देखिने र यो वैशाखको महिना पछि चाहिँ एकदमै मान्छेहरू यहाँ घुम्न आउने गरेको चाहिँ नि यहाँ हामीले सोद्धाखेरि थाहा पायौँ। रमाइलो भइरहेको छ। त्यसपछि हामी गयौँ त्यहाँ नजिकै रहेको ढोरबरा थान। मन्दिरतर्फ जाँदैछौँ। यो एकदमै पपुलर ठाउँ, एकदमै मन्दिर जाने ठाउँमा चाहिँ दामी पुल दामी बनाएको रहेछ। यो 2-3 एरियाबाट गएको छ। यो पनि उत्तरगङ्गा खोला नै हो, ढोरपाटनबाट बग्ने। यहाँ एकदमै चराहरू चिरबिर कराइरहेका छन् र त्यसले हामीलाई दिमागमा एकदम रिलिफ पैदा गरिरहेको छ। उत्तरगङ्गा यो 2860 मिटरको उचाइमा रहेको छ र यहाँ उत्तरगङ्गा मन्दिर, त्यसपछि गएर उत्तरगङ्गा खोला बगिने रहेको छ। यहाँ घोडा पनि रेसिङ गरिरहेको छ। ल हेर्नुहोस्, यता चाहिँ उत्तरगङ्गा मन्दिर रहेको छ। तपाईँहरूले सुन्नु पनि भएको होला। त्यहाँ पानीहरू, धारोहरू पनि रहेछ। त्यहीँ गएर हामी देखाउँछौँ। मैले चाहिँ यो गेटबाट देखाइरहेको छु। यो उत्तरगङ्गा मन्दिरमा आइपुगेका छौँ। यहाँ पोखरी पनि बनाइएको छ, धारोहरू पनि रहेको छ। ल हेर्नुहोस्, एकदम क्लियर कञ्चन धारो हामी यहाँ देख्न सक्छौँ। उत्तरगङ्गा यो अब उत्तरबाट बगेको भएर उत्तरगङ्गा भएको होला कि के हो यो। ल यो ढोरबरा थान उत्तरगङ्गा भित्र हामी प्रवेश गरिसकेका छौँ। अब यो उत्तरगङ्गा भने पछाडि एकदमै पपुलर छ, तपाईँहरूलाई थाहा नै छँदैछ। ल हेर्नुहोस्, ध्वजाहरू राखिएको छ। गङ्गाको मुहान नै यही नै हो भन्ने कुरा हामीले थाहा पायौँ। ल हेर्नुहोस्, यहाँ उत्तरगङ्गाको मुहान एकदम। यहाँ चाहिँ भदौमा मेला पनि लाग्छ भने होइन? दुई बहिनी मान्छेले ढोरबरा भनेको छ, नाना किसिम भनेको छ। हो, हेर्ने मान्छेले गर्ने मान्छेले मानाको चाहिँ यो चाहिँ कान्छी। दुई बहिनी यी चौखाबाट छुट्याएका ए यही छ त। त्यो यताबाट पनि मूल, यताबाट मूल। यता अन्तरबाट छुट्याएको ए दासमा बताएको छन् क्या यो। ए थाहा छैन र मात्रले पो ढोरबरा भन्छन्, त्यसै भित्र पसेका छन्। त्यतिकै हो नि, एउटा उसको मान मनितामा दिएर पस्छन् क्या यहाँ। हो। 22 धारा रहेको छ अरे यहाँ। अब यो यहाँ मुहानै भइहाल्यो। मन्दिर दर्शन गरिसके पश्चात जिपमा सँगै यात्रा गरेका साथीहरूलाई भने माथि रहेको डाँडामा हाइकिङ गरौँ नभन्दै कुरा मिल्यो। त्यसपछि हामी लाग्यौँ नेपाने डाँडासम्म।
हामी देउरालीबाट माथि नेपाने भन्नेमा हाइकिङ हिँड्दैछौँ र लालीगुराँस नै भन्छौँ हामीले। अब यो चिलिम खोइ के नि भन्दो रहेछन् यस्तोलाई, तर ठिकै छ। हामी देउरालीबाट माथि नेपाने भन्ने ठाउँमा चाहिँ हाइकिङ जाँदैछौँ र अलिकति अप्ठ्यारो बाटो हिँडिसकेपछि खुर्किलाहरू आएको छ। अब यहाँबाट हामी जान्छौँ। तपाईँलाई माथिबाट हिमालहरू देख्यो भने देखाउने नै छ। मैले यो चाहिँ खानको लागि सानो गुराँस टिपेको छु। हाँगा भाँचेको छैन। अब हाँगा भाँच्यो भने चाहिँ गुराँसहरू फेरि नफल्ने भन्ने धेरै हामीले सूचनाहरू पाइ नै रहेछौँ। ल हेर्नुहोस्, ढोरपाटनको गुराँस र तल देउरालीबाट यहाँ माथि नेपाने भन्ने हाइकिङ रुट छ। त्यहाँ हुँदै माथि कहाँसम्म पुगिन्छ। करिब 2 घन्टा जति हाइकिङ हिँडौँ कि भनेर हिँडेको साथीहरू आउँदै हुनुहुन्छ। म चाहिँ अलिक फास्ट भएर यहाँ रेस्ट गरिरहेको छु। आनन्द आइरहेछ। ढोरपाटन क्षेत्र तपाईँलाई मैले देखाइरहेको छु। म चाहिँ यतिखेर नेपाने भन्ने ठाउँमा पुग्न आँटेँ र यो हाइटबाट म देखिने भ्यूहरू तपाईँलाई देखाउँछु। यहाँ एकदमै हावा चलिरहेको छ। अब यहाँको वातावरण तपाईँलाई देखाउनु पऱ्यो भने जङ्गलै छ र खुड्किलाहरू माथिसम्म बनाइएको रहेछ। भर्याङभन्दा पनि ठाडो खुड्किलो पहिलोपटक देखेँ मैले। एउटा मजाको भ्यू देखिएको छ। ढोरपाटन एरिया ठुलो छ र म यहाँ अलि माथिसम्म आइपुगेको छु। नेपाने डाँडा पुगेपछि त्यहाँ नेपाल टेलिकमको टावर पनि रहेछ। नेपाने डाँडा पुगेपछि केही साथीहरू भने फर्किए र एकजना भाइ र म अझै माथि जाने भनेर करिब 5 घन्टा जतिको हाइकिङ गरे। यहाँ चाहिँ एनटिसीको टावर रहेको छ। नेपाने भन्दो रहेछ यो ठाउँलाई। अब यो सबै ढोरपाटन एरिया नै हो। यो चौरमा चाहिँ एकदमै घोडाहरू पर्यटकहरू एकदम चढेर इन्जोय गरिरहेको पनि देखिन्छ। यहाँ चाहिँ नेपाल टेलिकमको टावर पनि रहेको छ र यहाँ एनटिसीको चाहिँ एकदम नेटहरू टिप्ने रहेछ। यो चाहिँ तपाईँहरूलाई जानकारी पनि भयो। अलिकति हाइटमा आएका छौँ, रमाइलो भइरहेको छ। हामीले यहाँ देखेसम्म राम्रो ठाउँहरू क्याप्चर गर्छौँ। यता बादलहरू पनि लागिरहेको छ। अब यो उज्यालो कतिखेरसम्म रहन्छ हेर्दै जाउँ। चाहिँ लालीगुराँसको सिजन हो र ढोरपाटनमा चाहिँ लालीगुराँस एकपल्ट फुलेर झपक्क भइकन ओइलिने क्रममा रहेछ। यो जिन्दगानी पनि यस्तै नै हो। एकपल्ट मान्छे लालीगुराँस फुले जस्तै फुल्छ र बिस्तारै समय अनुसार आफ्नो एउटा निश्चित आयु लिएर आएको हुन्छ र मौसम अनुसार समय अनुसार ओइलिँदै जान्छ र एक दिन यस्तै गरी फुल्छ र झर्छ। यतिखेर ढोरपाटन एरियामा हाइकिङ हिँडिरहेको छु। म चाहिँ केही साथीहरू पछाडि हुनुहुन्छ। म चाहिँ अलि अगाडि नै हिँडिरहेको छु। तपाईँले यहाँ ढोरपाटनको चाहिँ एकदम देखिरहेको क्षेत्र चाहिँ यो हो। यो असार साउनमा एकदमै मुखीहरू फुल्ने र एकदम राम्रो देखिने रहेछ। अब यो मौसममा चाहिँ नि धुप्पीहरू तपाईँले यहाँ देखि नै हाल्नुहुन्छ। दायाँ बायाँ पुरै धुप्पी रहेको छ। तपाईँले अब यहाँ अलिकति खुलेको भएदेखि त्यहाँ चाहिँ हिमाल पनि देख्न सकिन्छ। तपाईँले यहाँ देख्नुभएको भएन, यहाँबाट चाहिँ टर्कालै देखिएको छ। तर क्यामेराले कतिको क्याप्चर गर्यो, एकदम रमाइलो भइरहेको छ। तलकै मान्छेको हो। यिनीहरू यहीँ बस्छन्, यहीँ पकाएर खान्छन्। यहाँ भैँसी पाल्छन्, दुध पनि दुन्छन्। कहाँ लगेर बेच्छन् त दुध? कति रुपियाँ लिन्छ 1 लिटरको? लिन्छ? ए बेच्न चाहिँ पाइन्छ?
यो चाहिँ यहाँ सागहरू पनि लाउने र भैँसीहरू बान्ने गोठ रहेछ। यही भएको खातर खुद्रुक ढुङ्गासुङ्गा हालेर अलिअलि दाउरा हालेर राम्रो बनाएर छ। ए के हो भुत्ले भुत्ला छ त के को हो यो? ए भेडा पाल्छ हो? ए ल यो भेडा गोठ रहेछ। अनि अहिले चाहिँ भेडा कहाँ लगायो हुन्छ त? बुकीमा? ए पछि त्यो हिउँ पर्दाखेरि चाहिँ यहाँ ल्याएर राख्छ हो? ए वाह मजाको हावा आइरहेको छ भाइ। यो डाँडालाई के भन्छ? नेपानी, यो पनि नेपानी हो। यो तलको पुरै टार भाषामा नेपानी होइन। तल त ढोरपाटन बगर देखिहालिन्छ। हामी नेपाने भन्ने ठाउँबाट निरन्तर अगाडि बढिरहेछौँ। अब यहाँबाट हिमाल पनि देखिन्छ एकदम हाइटमा। बादल लागेर अलिकति मधुर देखिएको छ, राम्रो देखिन्छ। डाँडाबाट ढोरपाटनको सेरोफेरो एकदम सुन्दर देखिन्थ्यो। हावा पनि चलिरहेको थियो। घना जङ्गल थियो। त्यहाँको जङ्गलमा चलिरहेको सिरेटो हावाले मनलाई शान्त तुल्याइरहेको थियो। मैदान छ यहाँ तल। तपाईँहरूलाई हामीले देखाउन सक्छौँ कि यो पुरै ढोरपाटन। यहाँ आइरहेको मौकामा अलिकति दुःख गरौँ भनेर हामी बिहानै 8:30तिर निक्लेका थियौँ। 2 घन्टा जति हुन लागिसक्यो। तुफान हिँडिरहेछौँ। त्यो डाँडामा पुगेर तल झर्छौँ हामी। त्यहाँ पुल रहेको छ। पुल क्रस गरेर यहाँ जान्छौँ हामी। ल एकदम सुरिलो हावा बहकिरहेको छ। बाटोहरू सामान्य खालका गोरेटो छ। रुखहरू ढलेका छन् तर शान्त छ, सुन्दर छ। ढोरपाटनमा हामी हिँडिरहेका छौँ। हामीले त्यस्तो शिकार आरक्षणमा शिकारै गर्ने खालको चाहिँ अब चराहरू बाहेक जनावर चाहिँ त्यस्तो फ्याट्टै देखिहालेको छैन, भेटेको छैन। अब हामी जे होस् हेर्दैछौँ। देख्यो भने देखिहाल्यो, नदेखे पनि केही छैन। यहाँ चाहिँ भैँसीहरू भेडाहरू हिँड्ने बाटो यस्तो छ। घोडा पनि हिँड्छ कहिलेकाहीँ। धुपीहरू एकदमै छ यहाँ। धुपी हो कि यो के सल्लाह हो? एकदम राम्रो देखिन्छ। हावाको सिरोटो क्या दामी आवाज आइरहेको छ। ए ढोरपाटन चाहिँ पुरै घुमिरहेछौँ हामी। पुरै शिकार आरक्षण मुख्य तल त मैदानै छ। यो चाहिँ जङ्गल हो। जङ्गलमा हाम्रो रफ्तार बढी नै रहेको छ। अब हामी धेरै 2 घन्टा 2.5 घन्टा हिँडिसकेका छौँ र हामी तल झर्नको लागि तुफान हिँड्दा छौँ। रुखै रुख ढल्या यार, यो के हो? उमेर पुग्यो होला। ल यो चाहिँ एउटा मेमोरेबल ऐतिहासिक क्षण हामीले बिताएका छौँ
हाम्रो चाहिँ साथी हुनुहुन्छ, तपाईँको नाम के अरे एकपल्ट भनिदिनु नि त ल। सरगम। गाडीमा भेटेको। हामी गाडीमा भेटेको। उहाँ पनि रिसर्चको लागि आउनुभएको रहेछ तथ्याङ्क विभागबाट, र म पनि रिसर्चको लागि आएको थिएँ। ढोरपाटनको माथिको चाहिँ डाँडाबाट ढोरपाटनलाई निहालौँ भनेर हिँडेको। अब यहाँ खोलाको बाटो सर्टकट अब कहिले नआएको, मान्छे पनि छैनन्, कसलाई सोध्ने। खोल्चा झर केटा भनेर हामी त्यसरी झरेर यस्तो दाउरे बाटोमा हिँड्न परेको छ। यो कहाँ अमेरिका जाँदाखेरि मान्छेहरू पानामा कता कता जङ्गल क्रस गर्छन् भन्ने सुनेको थियो। यतिको एक्सपिरियन्स भए पछाडि त अब होइन सकिएला अरे क्या। छ बाटोहरू हिँड्दा बल्ल बल्ल बाटो पत्ता लागेछ। अब हामी तुरुन्तै पुग्छौँ। हेर्नुहोस् यहाँ ढोरपाटनतिर चाहिँ नि घरहरूमा दाउराले छाएको हुने रहेछ। मलाई चाहिँ यो नौलो लाग्यो, मैले यो पहिला देखाएको थिइनँ, तपाईँहरूलाई देखाउनलाई मात्रै खिचेको। यहाँ कस्तो राम्रो जग्गा पनि रहेछ। यो सागहरू लाउने ठाउँ होला। त्यसपछि गएर घरहरू पनि छ, केही मान्छेहरू पनि देखिन्छन्। त्यो सानो ढुङ्गाको कस्तो मिलाइएको छ, टक्क सोलर पनि रहेछ सानो। यहाँ हुन त बत्ती पनि आइसकेको छ। यात्रा कठिन थियो तर अविस्मरणीय थियो। फर्किने बाटो अर्को नभेटेपछि जङ्गल हामी ढोरपाटनमा रहेको झोलुङ्गे पुल छेउमा निस्क्यौँ। त्यसपछि भने मन शान्त भयो। झोलुङ्गे पुल यस्तो छ ढोरपाटनको। ढोरपाटनको यो बगरै बगर पानी मजाले बगिरहेको छ। सफा छ एकदम कञ्चन। ल गाउँ पनि बाक्लै छ, मान्छे चाहिँ के कति छन् थाहा छैन। गाउँ बाक्लै छ, एकदम राम्रो पनि छ, हेर्दाखेरि सुन्दर छ। रहेको यो झोलुङ्गे पुल हामी क्रस गरेर यता गाउँमा आइपुगिसकेका छौँ। यसको टपमा हामी पुगेर फर्क्यौँ। बल्ल 4 घन्टाभन्दा बढी समय लाग्यो। अब हामी होटलमा आइपुग्दैछौँ। होटलमा आउन साथ खानासाना खायौँ। त्यसपछि म एक्लै सङ्ग्रहालय हेर्छु भनेर सूचना केन्द्रतर्फ लागेँ। त्यहाँ अवैध रूपमा शिकार गरेको केही घोरल, नाउर लगायतका वन्यजन्तुको छालालाई पक्रेर सङ्ग्रहालयमा राखेको रहेछ। यतिखेर म ढोरपाटन शिकार आरक्षणमा छु र यहाँ सूचना केन्द्रमा चाहिँ विभिन्न यहाँ पाइने चराचुरुङ्गी जनावरहरूको फोटोहरू प्रदर्शन गरिएको छ र त्यसको बारेमा पनि जानकारीका लागि राखिएको रहेछ। र यो सङ्ग्रहालय पनि भन्न मिल्यो यसलाई। तपाईँलाई म एक पाटो सर्लक्क देखाउँछु। यो झारलको सिङ रहेको छ, त्यस्तै गरी यतापट्टि घोरलको सिङ रहेको छ भने यतापट्टि अब माछा मार्ने फुर्लुङ भइहाल्यो। यतापट्टि चाहिँ नि अब यो के हो र यो हेर्नुहोस्, एकदम सुन्दर तरिकाले राखिएको पाइयो। हाब्रेको छाला र रातो पाण्डा र घोरल के अरे हाब्रेको प्रतिमा जस्तो रहेछ। यतापट्टि अब थारको छाला, नाउर यस्तो छ। जेस यहाँ पाइने विभिन्न जनावरहरूको बन्दुकहरूको पनि रहेको छ। यो चाहिँ बरामद गरिएको बन्दुक रहेछ। त्यस्तै 1:30 बजेतिर म त्यहाँबाट होटलतर्फै फर्किएँ। त्यसपछि बुर्तिवाङबाट अघिल्लो दिन आएको जीप होटलमा आइपुग्यो र हामी त्यही जीप मार्फत ढोरपाटनलाई बाई बाई गर्दै बुर्तिवाङ फर्कियौँ। धन्यवाद।